अब कन्भर्जिङ लेन्सको बारे कुरा गरौँ है त टिचर. कन्केभ र कन्भेक्स लेन्सको बारेमा पढ्ने भन्दै हुनुहुन्थ्यो, फेरि यो नयाँ कन्भर्जिङ लेन्स कहाँबाट आयो नि? खासमा कन्भेक्स लेन्सलाई नै कन्भर्जिङ लेन्स भनिन्छ. ए, कन्भेक्स लेन्सलाई नै कन्भर्जिङ लेन्स भनेको हो किन टिचर? सुन है त, प्रिन्सिपल एक्सिससँग प्यारलल रेज अफ लाइट कन्भेक्स लेन्सबाट पास भएपछि बेन्ड भएर एकै ठाउँमा केन्द्रित वा कन्भर्ज हुन्छ. ए, प्यारलल रेज अफ लाइटलाई कन्भर्ज गर्ने भएर यो कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनेको हो. अनि यी रेहरूलाई लेन्सले प्रिन्सिपल एक्सिसको एउटै पोइन्टमा कन्भर्ट गर्छ. यो पोइन्टलाई प्रिन्सिपल फोकस भनिन्छ. फेरि प्रिन्सिपल? अब यो प्रिन्सिपल फोकस भनेको चाहिँ के हो नि टिचर? ल, यसलाई म फिगरबाट बुझाउँछु है त. यहाँ ध्यान देऊ. यहाँ लेन्सको लेफ्ट ह्यान्ड साइडबाट आएका प्रिन्सिपल एक्सिससँग प्यारलल रेज अफ लाइट लेन्सबाट पास भइसकेपछि लेन्सको राइट ह्यान्ड साइडको पोइन्ट एफमा कन्भर्ज हुन्छन्. यही पोइन्ट एफलाई प्रिन्सिपल फोकस भनिन्छ. लेन्सको अप्टिकल सेन्टर ओदेखि प्रिन्सिपल फोकस एफसम्मको डिस्टेन्सलाई फोकल लेन्थ भनिन्छ. ए, फिगरबाट चाहिँ क्लियर भयो ल टिचर. पक पक, अझै बाँकी छ. कन्भेक्स लेन्सको दुईवटा फोकस हुन्छन्. मेरो त झन् एकैचोटि चारवटा कुरामा फोकस हुन्छ नि टिचर. तपाईँले भनेको कुरामा पनि फोकस हुन्छ, क्लास सकिन कति टाइम बाँकी छ भन्ने कुरामा पनि फोकस हुन्छ, घरमा के पाकेको छ भन्ने कुरामा पनि फोकस हुन्छ, अनि भोलि क्लासमा के लगाएर आउने भन्ने कुरामा पनि फोकस हुन्छ. बाटोमा कति मान्छेले देख्छन् राम्री त हुनु पऱ्यो नि. भएभरको सबै नाटक तिमीलाई नै आउने रहेछ है. त्यस्तो पनि होइन टिचर, मेरो चारवटा फोकस बिर्सेर बरु कन्भेक्स लेन्सको दुईवटा फोकसबारे बुझाइदिन न. तिमीले लेन्सको दुईवटा सर्फेस हुन्छन् भन्ने कुरा त बिर्सेको छैन नि. याद छ टिचर, लेन्समा दुईवटा सर्फेस हुन्छ. हो, अनि लाइट रेहरू लेन्सको जुनसुकै सर्फेसमा इन्सिडेन्ट हुन सक्छन्, अर्थात् ठोकिन सक्छन्. हो त, लेन्सको लेफ्ट ह्यान्ड साइड वा राइट ह्यान्ड साइड जता पनि त लाइट इन्सिडेन्ट हुन सक्छ नि साँच्ची. हो, ठिक भन्यो तिमीले. यदि लेफ्ट ह्यान्ड साइडबाट प्यारलल रेज अफ लाइट इन्सिडेन्ट भयो भने, अर्थात् ठोकियो भने, राइट ह्यान्ड साइडमा फोकस हुन्छ. अनि राइट ह्यान्ड साइडबाट प्यारलल रेज अफ लाइट इन्सिडेन्ट भयो भने लेफ्ट ह्यान्ड साइडमा फोकस हुन्छ. अनि भएन त कन्भेक्स लेन्सको दुईवटा फोकस. हो टिचर, बुझेँ. लेन्सको रेडियस अफ कर्भेचर पनि दुईवटा, सेन्टर अफ कर्भेचर पनि दुईवटा, र फोकस पनि दुईवटा हुने रहेछ. भेरी गुड, सम्झिरहेको रहेछौ. ल, कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ भन्ने कुरा त बुझ्यो. अब डाइभर्जिङ लेन्सको बारे पढौँ है त. डाइभर्जिङ लेन्स भनेको कन्केभ लेन्स हो टिचर. हो, तर कसरी थाहा पायो? तपाईँको भाग्य हेर्न सक्ने स्मार्ट स्टुडेन्टले यति त थाहा भइहाल्छ नि. धन्न मिलायो. मलाई त ड्राइभर भएको लेन्सलाई डाइभर्जिङ लेन्स भन्छौ कि जस्तो लागिरहेको थियो. छ्या, त्यति साह्रो पनि छैन है टिचर. म कन्भेक्स र कन्केभ लेन्समध्ये कन्भेक्स लेन्स चाहिँ कन्भर्जिङ लेन्स हो भनेर तपाईँले भनिहाल्नु भयो, अनि यही कन्केभ लेन्स त बाँकी रह्यो नि. ल ल, ठिक छ. अनि नि टिचर, कन्केभ लेन्सलाई किन डाइभर्जिङ लेन्स भनेको हो? सुन है त, प्रिन्सिपल एक्सिससँग प्यारलल रेज अफ लाइट कन्केभ लेन्सबाट पास भइसकेपछि लाइट रेहरू विकेन्द्रित वा डाइभर्ज हुन्छन्. लाइट रेहरू डाइभर्ज हुन्छ भन्नाले? डाइभर्ज हुन्छ भन्नाले कन्केभ लेन्सबाट पास भइसकेपछि यी रेजहरू बाहिरतिर स्प्रेड हुन्छन्, त्यही भएर कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स भनिएको हो. यसरी लाइट रेहरू छरिएर जान्छन् भने त कन्केभ लेन्सको फोकस हुँदैन होला है? हुन्छ नि. लाइट रेहरू डाइभर्स हुन्छन् भने त एकै पोइन्टमा मिट हुँदैनन्, अनि कसरी कन्केभ लेन्समा फोकस हुन्छन् त टिचर? लजिक त सही लगायो, तर कन्केभ लेन्सको फोकस हुन्छ र यो फोकसलाई भर्चुअल फोकस भनिन्छ. मैले त बुझिनँ टिचर. ल, म बुझाउँछु, सुन है त. प्रिन्सिपल एक्सेससँग प्यारलल रेज अफ लाइट कन्केभ लेन्सबाट पास भइसकेपछि डाइभर्ज हुन्छ. यसरी डाइभर्ज भएका रेज लेन्सको अर्को साइडको पोइन्ट एफबाट आए जस्तो देखिन्छ. यही पोइन्ट एफलाई प्रिन्सिपल फोकस भनिन्छ. यहाँ लाइट रेहरू वास्तवमा एफबाट आएको हुँदैनन्, तर यही पोइन्ट एफबाट आए जस्तो देखिन्छ, त्यही भएर यसलाई भर्चुअल फोकस भनिएको हो. जे होस्, कन्केभ लेन्सको काम फोकस गर्ने चाहिँ होइन रहेछ, होइन त टिचर?
ठीक भन्यो कन्केभ लेन्सले लाइटलाई डाइभर्स गर्छ फोकस गर्दैन कस्तो फोकसै नगर्ने लेन्स रहेछ टिचर तपाईँले यो लेन्सलाई पनि ल ध्यान दिएर यता सुन भन्नु पर्ला जस्तो छ अब तिमी चाहिँ ध्यान दिएर मेरो क्वेसन्सको आन्सर दिन तयार हो त आई एम रेडी टिचर